बराह क्षेत्र नगरपालिका पांच में रहेको भरौल खानेपानी तथा सरसफाई उपभोक्ता समितिले दोस्रो साधारण सभा सम्पन्न गरेको छ। शनिबार आफ्नै भवनमा आयोजना गरेको साधारण सभाको एक नम्बर प्रदेशका जलस्रोत तथा खानेपानी आपूर्ति मन्त्री रामकुमार राईले उद्घाटन गर्नुभएको थियो। समितिका अध्यक्ष पुष्प बस्नेतको अध्यक्षतामा भएको कार्यक्रममा कार्यालय हातामा निर्माण गरेको ट्रिटमेन्ट प्लान्टको धारा समेत उद्घाटन गरिएको थियो। नेपाल सरकार खानेपानी डिभिजनको सहयोगमा 2065 सालमा स्थापना भएको भरौल खानेपानी समितिले स्थानीय राजनीतिक दलका प्रतिनिधि बुद्धिजीवी एवं उपभोक्ताहरूको उपस्थितिमा साधारण सभा गर्दै वार्षिक आय व्यय समेत सार्वजनिक गरेको थियो। साधारण सभामा सहभागी अतिथिहरूले 12 वर्ष अघिको भरौलवासीले इनारको लेदो र दूषित पानी पिउनुपर्ने बाध्यतालाई भरौल खानेपानी समितिले हल गरेको भन्दै संस्थाको प्रशंसा गरिएको थियो। खानेपानी संस्थानकै पहलमा अहिले 3, 4 र 5 नम्बर वडामा करिब 1763 र 95 किलोमिटर मेनलाइन पाइप विस्तार गरिएको र अब बराह क्षेत्र नगरपालिकाको 3 वटै वडावासीलाई थप खानेपानीको पहुँच विस्तार गर्ने समितिको लक्ष्य रहेको छ। 2723 धाराको हाम्रो आकलन छ, यति धारा वितरण गर्न सकेका छौँ। लाभान्वित संख्याहरू यसभित्रमा हामीले 11763 अनुमान गरेका छौँ। सामुदायिक धारा संख्या छैन, औषध पानी खपत प्रत्येक दिन 9 लाख लिटर वितरण गर्छौँ। औषध पानी खपत प्रति परिवार 333 लिटरको अनुमानित गरेका छौँ। प्रतिदिन औषध पानी वितरण समय 6 घन्टा वितरण गर्छौँ। मेनलाइन पाइप विस्तार करिब 53 नभए पनि 95 किलोमिटर तक हामीले पाइपलाइन विस्तार गरेको छौँ। हाम्रो वर्तमान अवस्था खानेपानी व्यवस्थाको लागि 5 थान बोरिङ मध्ये चालु अवस्थामा 2 थान 1 थान बिग्रेको नवनिर्मित 2 थान 15 HP समरसेल पम्प चालू छ 2 थान र बिग्रेको 2 थान। कार्यक्रममा बराह क्षेत्र नगरपालिका वडा नम्बर 3 का अध्यक्ष रुद्र दाहाल, जनता समाजवादी पार्टी बराह क्षेत्र नगर कोषा अध्यक्ष कमला थापा, नेकपा एकीकृत समाजवादी नगर सचिव पुष्पराज धामी, माओवादी केन्द्र नगर सचिव अमित गौतम, नेपाली कङ्ग्रेसका नगर सचिव प्रतीक राई, नेकपा एमालेका नगर सचिव राजेन्द्र कार्की, इटरी खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका इन्जिनियर गोपीलाल भगत तथा विशिष्ट अतिथि एक नम्बर प्रदेश सांसद उमिता बराइलीले आफ्नो शुभकामना मन्तव्य राख्नुभएको थियो। कार्यक्रममा संस्थाप्रति योगदान पुर्याउने विभिन्न व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो।